ए भगवान यहाँ त झन् पुरै आगो बोलेको जस्तै फिल भयो क्या पुरै महाकाडक सो हेलो एन्ड नमस्ते गाइज इट्स योर बोय रवि थापा एके रवि भ्लग्स हजुरहरू सबै सन्चै हुनुहुन्छ होला म पनि सन्चै नै छु अब न्यू डे न्यू भ्लग है आज र हजुरहरूले कता जाने भनेर त थम्बनेल र टाइटलबाट पनि थाहा पाइसक्नु भयो होला तैपनि भन्न चाहन्छु कि म चाहिँ आज चितवन जाँदैछु होइन टाढी चितवन फुपू दिदीकोमा चाहिँ अब यसो घुम्न जाने भेटघाट कार्यक्रम भनेर यसो जान आँटेको अब आजको जर्नी चाहिँ हाम्रो बकुलर टाढीदेखि लिएर उता के भन्छ त्यो पदमपुर कि केसम्म भन्ने ठाउँसम्म हो होइन ठुलमम्मीकोमा पनि जान छ अब कस्तो हुन्छ गर्मी त त्यता मान्छे मार्ने जस्तो होला 40 डिग्री थियो अरे हिजो ए भगवान् कसरी बाँच्ने होला गर्मीमा फेरि सहनै सक्दिनँ अनि म चाहिँ एक्लै छैन है फेरि मम्मी पनि हुनुहुन्छ पछाडि मम्मी छु अनि म गर्मी चाहिँ लास्ट छ है जसले चाहिँ यहीँ त यस्तो गर्मी छ चितवनमा कस्तो गर्मी होला यहाँमा ल गाइज म चाहिँ फाइनली म के भनौँ हामी चाहिँ फाइनली आले कटिसक्यौँ होइन गोर्खाको आले बजार अब गोर्खा बजार आउँछ त्यसपछि त्यहाँ अब पेट्रोल फिलअप गरौँ त्यसपछि लक एन्ड लोड भएपछि अनि आफ्नो जर्नी फेरि कन्टिन्यू गर्छौँ हामी चाहिँ अहिले गर्मी चाहिँ लास्ट छ है अहिले कति 12:30 समथिङ बज्यो होला अब कति बजी पुगिन्छ धेरै टाढा त छैन चितवन बाटो अहिले कस्तो जाम हुन्छ कि हुँदैन पनि थाहा छैन मलाई नगएको धेरै महिना भइसक्यो ल गाइज यो चाहिँ हरमटारी चोक हो अब चाहिँ पेट्रोल पम्प जाउँ होइन त्यसपछि पेट्रोल हालौँ अब पेट्रोल त लास्ट कम नै छ कम ल गाइज फाइनल्ली सबै भयो तेल पनि हाल्यो अब सबै भयो अब चाहिँ नन स्टप चितवन गाइज अहिले यस्तो तातो हावाले हानिरहेको छ क्या पुरै चिसो हावा भयो भने यस्तो हुने क्या यस्तो तातो हावाले हानिरहेको पुरै छातीमा आम्मामा तातो हावा यहाँ त यस्तो छ चितवन कस्तो होला सम्झेर नि त्यस लाग्न पो थाल्यो यस्तो वाइल्ड हावा हाने क्या तातो हावै चले छैन कतै हावा फिटिक्कै चलेकै छैन कि रुखहरू जस्तोको जस्तै पात यति हल्लेको पनि छैन चाहिँ ढोग्न पर्ने हुन्छ पुलहरूमा के भगवान् यो खैरेनी झन् कति गर्मी हो आज तपाईहरूले अब भ्लगमा गर्मीकै मात्र प्रशंसा सुन्नुहुने भयो ल मेन कन्टेन्टै आज गर्मी हुने भयो कति हो त नि गर्मी पनि अलिअलि पो हुन्छ यार हैट ग्लोबल वार्मिङ इज नट अ जोक भने हो क्या यही हो चटपट खाएर जाने भन्नुहुन्छ यस्तो न यस्तो गर्मी छ A few moments later I have a dream, that's all I need. I'll make it happen with some work and belief. Know what I want, so I'll take it on. I've made mistakes, but mistakes make you strong. Let's break it down for a minute. I want the crown, I'm gon' get it. You hear me loud, man, I'm winning. Yeah, Charlie Sheen will be grinning. These ladies know that I'm sinning, and this is just the beginning. I'm closing in the night inning. There ain't no point in resisting. Living life like a dream, live it right, that's the thing. Every night got a team. ए भगवान् यहाँ त झन् पुरै आगो बोलेको जस्तै फिल भयो क्या पुरै तलबाट पुरै यस्तो तातोमा तातो आएको छ आगोको छेउमा बसे जस्तो पुरै हैट स्लो
स्लो स्लो स्लो स्लो स्लो लास्ट गर्मी या तर जसले जे भने पनि चितवनमा के होला मान्छे चितवनमा कसरी बाँचेछ नि यार फ्रिजमै सुत्छन् क्या मान्छे चितवनको मान्छे त हावा चल्यो भने मात्र उम्लेको पानीबाट निस्किने बाफ जस्तै तातो पानी निस्क्यो Best of me, they want the best of me now. Best of me now, best of me now, best of me. They want the best of me now, best of me now, best of me now. यो रेड पेलेको यो भगवान हाइवेमा यतिको पेल्नु त ठिकै नै हो तर गर्मीको बेला स्लो हुने मन लागेन दिन बाइक भाइ ल अब रेस्ट दिन बाइकलाई एकैछिन होइन रेस्ट देन अब अनि कन्टिन्यू Nothing to prove, staying motivated, teaching others what to do. I'm staying focused, my mind is so. ल खतरा गाइस पहिला तातो हावा त आइरहेछ जे भने पहिलाको पुरानो बाटो चाहिँ यो बाटो बनाउनु उ त्यो बाटो थियो र उ त्यो बाटो थियो अहिले यो बिचको नि बनेछ सही छ त्यही भएर लास्ट है यो अन्त वाइल्ड बल्ल रमाइलो भयो त यार यता कता हो यस्तो ठुल्ठुलोमा चाहिँ लैजानु हुन्न अघि भन्ने उचिटिएन कुद्यो कुद्यो त्यो 1300 बाटो हुँदा चाहिँ लास्ट रमाइलो भएको थियो पुरै चितवनको भाइब्स आइरहेको थियो तराई भाइब्स के हो यो आँप हो कत्रो कत्रो ठुलो हो पसिनै पसिना आछ औ हो यहीँबाट होला के होइन अलि यतै हो कि हो यहाँ चाहिँ हो यहाँ चाहिँ हो ल गाइस फाइनली आइपुग्यो यो आयो आयो आइपुग्यो अब अहिले एकैछिन पछि भेटौँला One eternity later. कहाँ गयो पसल ऊ यहाँ यो शिवरामकै हो ऊ त फुच्चे देख्नु जो को हो थाहा छैन देख्नु ल गाइस अब आउनै ला सो गाइस अब हामी चाहिँ अब ठुल मम्मीकोमा बस्ने भनेर आइसकेका थियौँ होइन ठुल मम्मीकोमै बस्ने भनेर आज सबै भइसकेको थियो पहिले प्लान सो हामी चाहिँ ठुल मम्मीको घर चाहिँ जहाँ जुन चाहिँ जमुनापुर भन्ने ठाउँमा छ त्यहाँ चाहिँ अब बस्न गयौँ होइन त्यहाँ गएर भेटघाट गरिसकेर एकैछिन रेस्ट गरेँ त्यसपछि म चाहिँ कतै डुल्न जाने भनेर यसो हिँडेको गर्मी चाहिँ गर्मी है गाइज अब कति गर्मी भन्छ यो मोरा यो पागल भन्नु हेर्नु गर्मी म सहन सक्दिनँ एक त दोस्रो यो तराईमा यस्तो गर्मी छ कि के भन्नु म लास्टै छ गर्मी आफ्नै गाउँमा त गर्मी हुन्थ्यो मलाई यहाँ त झन् यो यसै गर्मी ठाउँमा मलाई कस्तो भयो होला त नि अब मेन हाइवे यो गाइज यहाँ चाहिँ खतरा कुदाउनु पर्ने हुन्छ टप स्पिड हान्नुपर्ने हुन्छ गाइज आज चाहिँ हामीले फ्री एन्ड राइड सो घरमा चाहिँ अलिक स्लो गर्ने होइन अनि त्यसपछि गुटुटु हान्नुपर्ने हुन्छ साइड लाइटै अफ हुन्न त बल्ल भयो कस्तो तातो बाफ आएको है अझै पनि यो हो नि त
त तराईको भाइब गाइज होइन दिस इज द रियल भाइब तराई भाइब बल्ल आयो यार गर्मी छोडेर अरू कुरो कम्पेरिजन गर्नुपर्दा त तराई इज बेस्ट होइन तर अब गर्मी चाहिँ त्यस्तै हो यस्तो आगो कुरेर मलाई तेल छ बाइक भनेर हेप्छन् क्या ओभरटेक हान्दिउँ हानौँ के छ र के कुद्छ यार बाइक पनि